समय एकदम जटिल विश्वभरी कोरोना भाइरस COVID-19 को दोस्रो लहर को संक्रमण जारी नै छ। अन्तर्राष्ट्रिय मुलुकहरुमा कोविड को तेस्रो लहर पनि आइसकेको पुष्टि भएका छन्। तिलोतमा नगरपालिकाले COVID-19 विरुद्ध विभिन्न कामहरु गरिरहेको छ र आगामी कोविड का योजना के छन् र अब तेस्रो भेरिएन्टको लागि पनि के कस्ता तयारीहरु भएका छन् त्यसै सम्बन्धी कुराकानी साथमा अन्य विकास निर्माणका कुराकानीहरु शिक्षा स्वास्थ्य यातायात लगायतका सम्पूर्ण कुराकानीहरु हामीले कार्यक्रम हाम्रो तिलोतमा सम्बन्धित तिलोतमाको श्रृंखलामा गर्ने गर्छौं। आज हामी विशेष गरी तिलोतमा नगरपालिकाको वार्ड नम्बर 14 मा केन्द्रित रहेर कुराकानी गर्ने छौं। कोभिड को के कस्तो अवस्था रहेको छ पछिल्लो अवस्था र अन्य विकास निर्माणका कामहरू के भइरहेका छन् इनै कुराकानीहरू हामी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ तिलोतमा नगरपालिका वार्ड नम्बर 14 का वार्ड अध्यक्ष सुहान प्रसाद थारू, उहाँसँग रहेर हामीले कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई अध्यक्षज्यू। नमस्ते। आराम हुनुहुन्छ? आराम छु। हजुर, निकै व्यस्त हुनुहुन्छ, धेरै कामहरू छ होइन सबैको, सबै नागरिकहरूको सबै कुरालाई सबै क्षेत्रलाई समेटेर हिँड्नु पर्दाखेरि निकै नै व्यस्त भइन्छ होइन। र अहिले चाहिँ यो तिलोतमा नगरपालिकाको वार्ड नम्बर 14 को विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अहिले चाहिँ यो कोभिडको पछिल्लो अवस्था चाहिँ कस्तो रहेको छ वार्डमा? हाम्रो तिलोतमा वार्ड नम्बर 14 को हकमा हेर्दाखेरि निकै नै सुरु सुरुमा त हामीलाई अप्ठ्यारो पार्यो, त्रासित पनि बनायो, पहिलाको भन्दा अहिले झन् त्रासित। पहिला हाम्रो चाहिँ यहाँका जनताहरूले समुदायले त्यति बुझेको थिएनन् र एक प्रकारको भयभा थियो भने अहिले पछिल्लोचोटिको चाहिँ धेरै कुराहरू बुझेर र धेरै सचेत हुनुभयो। तर चाहिँ लाग्ने क्रम चाहिँ अब तिलोतमा 14 गएको सालभन्दा अहिलेको चोटि धेरैलाई लाग्यो र हाम्रो वार्डमा चाहिँ हेर्दाखेरि धेरैलाई लागिसकेपछि पनि जनताहरू धेरै छिटो सचेत भयो र कन्ट्रोल चाहिँ गर्न सकियो र सुरुमा जति लायो त्यसपछि पछि घट्दै गयो। तपाईँको चाहिँ एकचोटि पानी पऱ्यो, पानी पर्दाखेरि एकदमै न्यून चाहिँ भएको अवस्था आयो। अब चाहिँ यो तेस्रो लहर भनेर पनि अब सुनिएको छ होइन, अन्तर्राष्ट्रिय मुलुकहरूमा यो देखा परिसकेको छ र अब यो तेस्रो लहरको लागि चाहिँ कस्तो योजनाहरू छन् यहाँ? तेस्रो लहरको लागि हामीले चाहिँ मिडियाहरूमा अनि फेसबुकहरूमा हामीले चाहिँ मोबाइलबाट चाहिँ हामीले चाहिँ थाहा पाइसकेका छौँ र तेस्रो लहर आउँदैछ, त्यो अझै कडा आउँदैछ।
यसबाट हामी सचेत रहनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सबै ठाउँमा कार्यक्रमहरूमा चाहिँ हामीले बताइरहेका छौँ. विभिन्न कार्यक्रमहरूमा विभिन्न चाहिँ अब तालिम भयो लगायत चाहिँ भेलाहरूमा चाहिँ अब त्यति भेला गर्न पाइएको छैन, तर चाहिँ थोरै थोरै चाहिँ लकडाउनको र चाहिँ सामाजिक दूरी कायम गरेर हामीले जहाँ जसलाई भेटिरहेका छौँ अब हामी चाहिँ सचेत रहनुपर्छ र तेस्रो पनि आउँदैछ, यसलाई पनि हामी चाहिँ तेस्रो लडाइँ पनि हामी लड्न पर्नेछ भनेर चाहिँ हामीले चाहिँ भनिरहेका छौँ भने यो कोभिडको पनि अब पहिलो फेरि दोस्रो तेस्रो पार्ट वान पार्ट टू पार्ट थ्री जस्तो फिल्मको जस्तो पनि नाम भएको र अलिकति चाहिँ हामीले चाहिँ बुझ्दाखेरि यो कस्तो खालको रहेछ त भन्ने कुरा चाहिँ अलिकति बढी चासो भइरहेको अवस्था छ. हजुर पक्कै पनि अब जुन तेस्रो लहर भनेर हामीले सुनिएको छ होइन, यसको लागि चाहिँ धेरै सावधानीपूर्वक यहाँहरू अगाडि बढ्नु होला हामी पनि यो चाहन्छौँ. अब चाहिँ नगरपालिका गाउँपालिकाहरूले बजेट सार्वजनिक गरिसकेका छन् होइन, र यस लगतै अब वार्डमा पनि त्यो बजेट यहाँहरूको चाहिँ निकासा हुन्छ होइन, र अबको बजेट चाहिँ यो वार्डमा विशेष गरी कुन क्षेत्रको लागि लगाउने सोच बनाउनु भएको छ यहाँहरू? सर्वप्रथम त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो अभ्यास स्थानीय सरकार मार्फत चाहिँ हामी चाहिँ गरिरहेको छौँ होइन. अब नगरको हिसाबले हाम्रो चाहिँ मेयर साहब एकदमै लागिराख्नु भएको छ, हरेक क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ, र हाम्रो वडाको हकमा चाहिँ हामीले चाहिँ दुई तिनवटा चिजहरू हामीले चाहिँ भनेका थियौँ. जनतासँग जाँदाखेरि प्रतिबद्धता गरेर रहेका थियौँ. यहाँको विकासको कुरामा चाहिँ हामीले चाहिँ अब ग्रामीण क्षेत्र भयो, यो ग्रामीण क्षेत्र भएको हुनाले पुराना बस्तीहरू पुराना गाउँहरूलाई पहिला चाहिँ हामीले चाहिँ बाटोमा चाहिँ फोहोरो भएको हुनाले गाउँ फोहोरो भएको हुनाले धेरै हिलो जम्ने अनि मच्छरहरू रोगहरू ल्याउने भएको हुनाले सर्वप्रथम हामीले चाहिँ सफा बनाउनुपर्छ र ग्रिन तिलुत्वमा ग्रिन तिलुत्वको अवधारणा लिएर हामीले चाहिँ गाउँ गाउँमा चाहिँ हामीले दुवैपट्टि चाहिँ नाली बनाउने र त्यो नालीदेखि अर्को नालीसम्म चाहिँ भिज गर्ने सडक कालपत्रे गर्ने सम्भव भएसम्म चाहिँ अलिकति साँग्रो ठाउँमा चाहिँ हामीले चाहिँ आरसिसी ढलानको चाहिँ पिच गरिरहेछौँ भने अलिकति चाप्लो चाहिँ गराएर चाहिँ हामीले चाहिँ 25 फुट 30 फुटको बाटो बनाएर गाउँमा हामीले चाहिँ त्यो अलकत्राको चाहिँ कालोपत्रे गरेर चाहिँ पिच गरिरहेका छौँ. त्यही अवधारणा अनुसार चाहिँ सफा हुँदै गएको छ, त्यहाँ झार उम्रिन्न अनि कुनै प्रकारका चाहिँ बुटाबुटी नउम्रेको हुनाले सफा देखिएको छ. त्यो एउटा हामीले चाहिँ गरेका छौँ र यो साल चाहिँ पुरा गर्दैछौँ. सबै गाउँमा चाहिँ हामीले चाहिँ वार्ड नम्बर 14 पुरै चाहिँ गाउँमा चाहिँ हामीले चाहिँ सम्पन्न गर्दैछौँ. यो साल चाहिँ हामीले भ्याउने हाम्रो लक्ष्य छ र धेरै भइसकेको छ, 75% भइसकेको छ भने यो साल लगभग लगभग हाम्रो चाहिँ 80-85% चाहिँ हामीले चाहिँ पुरा गर्नेछौँ. त्यसै अनुरूपले चाहिँ हामीले बिजुलीका कुरा गरेका थियौँ. सबै गाउँमा चाहिँ उही डिम बत्ती बल्ने र लाइन पुरा नआउने थियो भने अहिले पुरै गाउँमा चाहिँ हामीले चाहिँ ट्रान्सफर्मर चाहिँ को स्तर उन्नति गरेका छौँ. जहाँ 50 थियो केबीको त्यहाँ 100 हालेछौँ, जहाँ 25 त्यहाँ 50 हालेछौँ, जहाँ 100 थियो त्यहाँ 200 हालेर हामीले चाहिँ अहिले चाहिँ सबै ठाउँमा चाहिँ जनताले चाहिँ भने जस्तो उज्यालो भने जस्तो लाइन र उहाँहरूको चाहिँ हरेक प्रकारको चाहिँ लाइनबाट चल्ने चिजहरू सबै मिक्सर मिसिनदेखि लगायत चाहिँ राइस कुकरदेखि लिएर सबै चाहिँ राम्रोसँग चाहिँ चलेको अवस्था छ भने अहिले चाहिँ इन्डक्सन चुलोलाई पनि हामीले चाहिँ पर्याप्त मात्रामा चाहिँ त्यसैबाट चाहिँ त्यही ट्रान्सफर्मरबाट चाहिँ बिजुली पुग्ने अवस्था भएको छ. यो चाहिँ र हामीले चाहिँ नपुगेको ठाउँमा पोल हाम्रो वार्डकै सिलिङबाट हामीले चाहिँ पोल र तार चाहिँ गरेर चाहिँ यो पनि हामीले चाहिँ यो साल पुर्याउने लक्ष्य राखेको छौँ. यो पनि चाहिँ 80-90% चाहिँ भइसकेको छ. यो साल चाहिँ हामीले चाहिँ 95% 100% त नहोला, 95% चाहिँ हामीले चाहिँ पुर्याउनेछौँ. त्यस्तो हामीले चाहिँ गरेका छौँ भने होम पाइपको कुराहरू कलबोर्डका कुराहरू कलबोर्डहरू पनि हामीले थुप्रै निर्माण गरिसकेका छौँ. बाटोहरू चाहिँ साँग्रो भएको ठाउँमा हामीले चाहिँ 25 फुट 30 फुटको कलबोर्डहरूले चाहिँ बाटो चाहिँ विस्तार गर्ने क्रममा हामीले चाहिँ त्यो स्तर उन्नति चाहिँ गर्दैछौँ. त्यहाँ धेरै पनि हामीले बनाइसकेका छौँ. यो साल पनि हामीले कलबोर्डहरू चाहिँ थुप्रै बनाउने र हिमपाइपहरू हाल्ने, हिमपाइपको अलिकति बढी छ, हामीले चाहिँ भने जस्तो गर्न सकिरहेका छैनौँ. तपाईँको चाहिँ 60-70% चाहिँ हामीले चाहिँ त्यसलाई त भ्याउँछौँ, जो अहिले जो चाहिँ हामीले चाहिँ भ्याउँछौँ. त्यही अनुरूपले चाहिँ अब हामीले चाहिँ विकास निर्माणका बाटाहरू पनि हामीले चाहिँ धेरै बनायौँ. अब 20 तपाईँको चाहिँ प्रतिनिधिविहीन भएको अवस्था थियो र भने जस्तो चाहिँ सर्वदलीयले
भने जस्तो चाहिँ अब गर्न नसकेको अवस्थामा अध्यक्षज्यू यहाँनिर जोडे होइन बाटाघाटा धेरै भन्ने कुरामा होइन अधिकांश बाटोहरू धेरै खुले पनि तर स्तरीय बाटोहरू छैनन् हिँड्ने क्रममा धेरै ठुला खाल्टा खुल्टीहरू छन् अहिले त यो बर्सातको समयमा पानी जम्मा भएर त्यहाँ नागरिकहरूलाई निकै नै शास्ति हुन्छ होइन यो विषयमा के सोच्नु भएको छ बाटोहरू मात्रै धेरै खोलेर हुन्छ कि त्यो बाटोलाई अलिकति स्तरीय गराउने हो कि कसको छ तपाईँले ठिक प्रश्न गर्नुभयो कुरा गर्नुभयो यो विषयमा हाम्रो वार्डको हकमा मैले चाहिँ पुराना बाटोहरू जुन स्तरीय थिएन पहिला त्यो बाटोलाई हामीले चाहिँ अब ठेक्कापट्टाको बाटा गर्दाखेरि स्तरीय आएन मेरो वार्डमा पनि एउटा दुइटा चाहिँ ठेक्कापट्टा भएको बाटो स्तरीय भएन तर चाहिँ मैले चाहिँ फेरि ठेक्कादारसँग सम्पर्क गरेर त्यसलाई चाहिँ मैले चाहिँ मर्मत गराउने काम चाहिँ मैले गरेको छु तर मैले चाहिँ आफै खटेर आफै अनुगमन गरेर अब म मेरो पालामा बनेको बाटोहरू मेरो पालामा बनेको बाटोहरू भोक्तालाई मैले सचेत गराउँदै र नागरिकलाई पनि सचेत गराउँदै भोलि बिहान उपभोक्ताले पनि नजानेको हुनसक्छ र म पनि आफै पनि निर्माण व्यवसायी पहिला थिएँ प्रतिनिधि हुनुभन्दा पहिला त्यस कारणले बाटोको विषयमा नालाको विषयमा स्कुलको विषयमा हरेक विषयमा कृषिको विषयमा म आफै जानेको र त्यो क्रियाकलाप गरेको कारणले गर्दाखेरि म आफै अनुगमन गर्छु जहाँ निर्माण हुँदैछ त्यहाँ चाहिँ म चाहिँ दिनमा एकपटक म जसरी पनि पुग्छु र मैले सबै चिज हेरेर स्तरीय नै बनाएको छु र मैले आइसकेका बनेको बाटोहरू अझै त्यस्तो भएको छैन क्वालिटी नै छ स्तरीय नै छ भन्न खोजेको मैले अब आउने क्रममा पनि धेरै त्यस्ता बाटाहरू देखेँ होइन निकै खाल्टा खुल्टीहरू पानी जमेको यो बर्सातको समयमा अनि हिउँदको समयमा चाहिँ एकदमै धुलोको धुलो खानुपर्ने हुन्छ होइन त्यो भन्न खोजेको समयमै छिटो सम्पन्न होस् होइन नागरिकलाई चाहिँ सहज होस् हिउँदको लागि जस्तो बाटोघाटोको अवस्था त यो रह्यो भने अब यातायातको अवस्था चाहिँ कस्तो छ यातायातको हिसाबले गर्ने हो भने अब बल्ल हाम्रो चाहिँ यातायात अब ग्रामीण क्षेत्र भएको हुनाले गाउँ क्षेत्र भएको हुनाले यहाँका जनताहरू टेम्पो भयो ई रिक्सा भयो र आफ्नो व्यक्तिगत साधन मोटरसाइकल भयो अब कारहरू भयो आफ्नो साधनबाट चाहिँ यहाँ आवाजावत गर्नुहुन्छ हाइवेसम्म र एउटा चाहिँ हाम्रो चाहिँ तिलोत्तमा नगरपालिका को चाहिँ पहलमा अनि त्यसपछि सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ तिरुत्तमा नगरपालिकाको 10% र चाहिँ तपाईँको चाहिँ 20% चाहिँ तपाईँको चाहिँ उसको प्रदेशको उसमा र 70% चाहिँ सङ्घीय सरकारको उसमा चाहिँ अहिले प्रादेशिक बस पार्क चाहिँ बन्दैछ र त्यसको चाहिँ टिपिआर सकिसकेको छ अस्ति भर्खरै हामीले 3-4 दिन अगाडि चाहिँ हामीले चाहिँ एआई वातावरणीय प्रभाव मूल्याङ्कन पनि हामीले चाहिँ छलफल गरेर सब पठाइसक्यौँ र हामीले केही चाँडै अब 1 महिनामा चाहिँ हामीले चाहिँ त्यसको शिलान्यास गर्नेछौँ त्यसको बजेट आइसकेको छ र शिलान्यास गर्ने लगत्तै टेन्डरमा गएर चाहिँ बस पार्क निर्माण हुन्छ र त्यही बस पार्कको नजिकबाट हामी बुटोलबाट तिनाउखोला अमुवाको तिनाउखोला जहाँ बस पार्क बन्दैछ त्यहाँसम्म चाहिँ बस चल्ने गर्छ तपाईँको आधा आधा घन्टा एक एक घन्टामा चाहिँ बस चल्ने गर्छ भने त्यहीँबाट पनि भैरुवा पनि सिद्धार्थ यातायातले पनि त्यहाँ चाहिँ बस चाहिँ बसिरुवा हुँदै चाहिँ लखनचोक हुँदै चाहिँ भैरुवाको बस पार्कमा चाहिँ जाने भैरुवा जाने चाहिँ आवाजात गरेछ त्यति तीव्रता छैन एक एक घन्टामा चाहिँ छुट्ने गरेको छ त्यसबाट अब साधारण सर्वसाधारण चाहिँ जनताहरू त्यसरी लाग्नु भएको छ भने यो यातायातको विषयमा हाम्रो चाहिँ अहिले तत्काल यही नै छ तर चाहिँ समयमा पुरा होला अब जस्तो समयको हिसाब गर्ने हो भने त अब यहाँहरूको अवधि पनि धेरै छैन होइन कति समयमा पुरा होला यहाँहरूको कार्यकाल पनि त्यो सकिन्छ कि अझै लामो समयसम्म त्यो चलिरहला त्यो बस पार्कको विषयमा गर्दाखेरि हाम्रो चाहिँ 1.7 करोडको चाहिँ लागतमा बन्नेछ र त्यसको चाहिँ गुणस्तरीय र अति राम्रो स्मार्ट बस पार्क बनाउने चाहिँ अवधारणा हाम्रो छ त्यो हाम्रो बहुवर्षीय योजना हो यो साल सुरु हुन्छ र 3 वर्षमा चाहिँ भ्याउने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ त्यसरी छ हामी भोलि बिहान रहँला नरहँला तर चाहिँ त्यसको चाहिँ टेन्डर भइसकेपछि त्यो निरन्तरता बनिरहन्छ पुरा गर्नुहुन्छ अब त्यो चाहिँ अब बहुवर्षीयमा भइसकेपछि जो कोही आए पनि ऊ चाहिँ निरन्तरता चलिराख्नेछ
पक्कै पनि छिटो त्यो सम्पन्न हुन्छ। सुरुवात हामीले गर्यौँ, कोसिस हामीले गर्यौँ, धेरै मेहनत गर्यौँ। त्यस पश्चात चाहिँ एउटा खुसीको खबर छ हाम्रो नगरवासीलाई, त्यो चाहिँ एउटा गौरवको प्रदेश स्तरको चाहिँ बस पार्क भन्दाखेरि यहाँका चाहिँ जनसमुदायलाई चाहिँ राम्रो चाहिँ हुनेछ। अब जस्तो हामीले अब कृषितिर होइन यो तिलोतमा 14 चाहिँ एउटा तरकारीको बफेट क्षेत्र भनेर चिनिन्छ होइन, खास के छ यो 14 चाहिँ तरकारीका लागि आवश्यक पर्ने त्यसको कस्तो खालको वातावरण रहेछ र यहाँले चाहिँ बफेट क्षेत्र भनेर तोक्नु भएको? यस्तो छ, तपाईँको कस्तो छ भने अहिले तरकारी मात्रै पनि हामीले भनिरहेको छौँ तरकारी एउटा, तर त्यसै अनुसार चाहिँ माछाको पनि छ, त्यही अनुसार दुधजन्यको पनि छ। तपाईँलाई चाहिँ मैले चाहिँ प्रमाणितसहित चाहिँ नगरपालिकाको तथ्याङ्कले लिएको डाटाले र आएको चाहिँ त्यस्तै अनुसारले प्रदेशले पनि प्रति लिटर 2 रुपियाँ चाहिँ दुधजन्य पदार्थलाई चाहिँ दिएको त्यसको डाटाले बताउँछ, र नगरपालिकाले पनि प्रति लिटर 1 रुपियाँको दरले किसानले प्रत्यक्ष पाउने गरी किसानलाई चाहिँ टेवा पुग्ने गरी चाहिँ नगरपालिकाले हामीले निर्णय गरेर हामीले चाहिँ त्यसको बजेटहरू चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ छुट्याएको छौँ र वितरण पनि हामी चाहिँ गरिरहेका छौँ। तरकारी पकेट क्षेत्र चाहिँ हाम्रो चाहिँ किसानहरू यहाँ बढीभन्दा बढी किसानहरूले पहिल्यैदेखि पनि तरकारी खेती गरेर आइरहेको, इन्डियाको भारतको बजारसँग प्रतिस्पर्धा गर्दै यहाँको किसानले अति मेहनत गरेर गरेको र यो नगरपालिकालाई आत्मनिर्भर हाम्रो तिलोत्तमा 14 किसानले उत्पादन गरेको तरकारीले तिलोत्तमा नगरपालिकाका सबै जनतालाई पुग्ने गरी उत्पादन गर्नुहुन्छ र त्यो उत्पादन अहिले चाहिँ हाम्रो चाहिँ यस्तो महामारीको बेला पनि यहाँ चाहिँ तिलोत्तमा नगरपालिकामा हामीले चाहिँ गाडीको व्यवस्था गरिदिएर घर घर तरकारी पुर्याउने र चाहिँ बेच्ने चाहिँ काम चाहिँ यहाँको किसानले गर्नुभयो। किनभने अरू ठाउँमा चाहिँ समस्या भयो तरकारी खानालाई भने हाम्रो चाहिँ यहाँ समस्या भएन र यति धेरै उत्पादन गर्नुहुन्छ यहाँको किसानहरूले, त्यस कारणले यो चाहिँ यो 14 वार्डको किसानले उत्पादन गरेको चाहिँ तिलोत्तमा मात्रै नभएर चाहिँ बुटोलको बजारमा पनि लगाएर बेच्नुहुन्छ, भैरवको बजारमा पनि लगाएर बेच्नुहुन्छ र ओम सतियाको बजारमा पनि लगाएर बेच्नुहुन्छ, यहाँबाट खपत भएर पनि उब्रेर त्यहाँ चाहिँ त्यो बेच्नुहुन्छ। त्यस कारणले हामी चाहिँ कृषिमा चाहिँ हामीले चाहिँ तिलोत्तमाको वडा नम्बर 14 हामी चाहिँ बैठक बसेर नगरसभाबाट कार्यपालिकाबाट हामीले चाहिँ पास गराएर चाहिँ यहाँ घोषणा गरेका हौँ। हजुर अध्यक्षज्यू, अब यो कोभिडको समयमा यसरी तरकारी जति उत्पादन भएको छ यो बजारीकरण तिलोत्तमा नगरपालिकाभित्र भयो र बुटवल, भैरवा, ओमसतिया लगायतका स्थानहरूमा भयो, कोभिड बाहेकको अवस्थामा चाहिँ कस्तो थियो? त्यो समयमा त अन्यत्रबाट पनि त तरकारीहरू आउँछन्, त्यो अवस्थामा चाहिँ कस्तो थियो? त्यो अवस्थामा अन्यत्रबाट आउँदाखेरि तपाईँको कस्तो भइदियो भने अन्यत्रका उत्पादनले बढी प्राथमिकता पाए कि अन्यत्रबाट आउँदा पनि यहाँका उत्पादनले प्राथमिकता पाए, त्यो बुझ्न खोज्यो? प्राथमिकता भन्दा पनि अब बजारको प्रतिस्पर्धा हो होइन, उपभोक्ताले जहाँ सस्तो पाउँछ त्यही नै लिने हो, तर त्यस्तो छैन, इन्डियाको बजारसँग प्रतिस्पर्धा गर्ने क्षमता भएको हाम्रो किसानहरू छौँ हुनुहुन्छ, त्यस कारणले अरू चाहिँ सुदुदनको उत्पादन, सियारीको उत्पादन, तपाईँको चाहिँ सुनौली पारी चाहिँ बर्डर पारीको उत्पादनसँग चाहिँ हाम्रो किसानहरूले चाहिँ प्रतिस्पर्धा गरेको हुनाले त्यति खासै चाहिँ त्यति समस्या चाहिँ परेन र हामीले ती किसानहरूलाई अनुदानका कुराहरू पनि हामीले चाहिँ हामी आइसकेपछि प्रतिनिधि भइसकेपछि किसानहरूले धेरै चाहिँ प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले र हामीले चाहिँ उहाँहरूले अनुदान चाहिँ वितरण गरेको अवस्था छ र त्यहाँको किसानहरू सबै चाहिँ खुसी हुनुहुन्छ। हाम्रो देश भनेको कृषि प्रधान देश हो, त्यसै अन्तर्गत यहाँका वडा नम्बर 14 मात्रै नभएर सबै नागरिकले चाहिँ कृषि पेसा अँगालुन् होइन, त्यो हामी चाहन्छौँ। र अब लागो हामी शिक्षातर्फ होइन, यो वार्डमा चाहिँ शिक्षाको अवस्था कस्तो छ, कतिको गुणस्तरीय शिक्षा बालबालिकाहरूले पाइरहेका छन् त? यस्तो छ, कस्तो रहेछ भनेर भन्दाखेरि यो सामुदायिक स्कुल भनौँ सरकारी स्कुल, मेरो वार्डमा चाहिँ 5 स्कुल छन्, 2 मावि स्कुल छन्, एउटा 10+2 एउटा चाहिँ अर्को पनि 10+2 नै भएको छ, अनि त्यसपछि गएर चाहिँ आधारभूत स्कुल चाहिँ तपाईँको चाहिँ 2 छन् र एउटा चाहिँ
सांस्कृतिक वेदवेदान संस्कृति संबंधी चाहिँ पढाई हुने चाहिँ एउटा स्कूल छ। ती स्कूलहरुमा चाहिँ हामीले अनुगमन गर्छौं। पहिलाको भन्दा धेरै फरक भएको छ, तर म आफै पूर्ण रूपले चाहिँ जति हुन पर्ने हो जति गराउन पर्ने हो। हिजोको दिनमा चाहिँ अब मैले यो शिक्षालाई सुधार गर्नको लागि मेरो छोरालाई पनि मैले चाहिँ सरकारी स्कुलमै हालेछु, बोर्डिङ स्कुलमा नहालेर चाहिँ मैले चाहिँ जनताहरूको माघमा जाँदाखेरि घर दैलो गर्न जाँदाखेरि मैले चाहिँ मेरो छोरा पनि हालेछु र सरकारी स्कुलमै पढाउनु पर्छ भन्ने कुरा चाहिँ त्यो खालको चाहिँ मैले चाहिँ मान्यता र सबै ठाउँमा बोर्डले पनि मैले गरेको छु भने पहिलाको भन्दा धेरै सुधार भइसकेको छ भने पूर्ण रूपले सुधार अझै भएको छ त्यसलाई गर्नुपर्नेछ। हामी चाहिँ निरन्तरता लागिरहेका छौँ। हामीले त्यही खालको चाहिँ हामीले चाहिँ नगरपालिकाबाट दिवा खाजाहरू पनि हामीले चाहिँ सुरुवात गऱ्यौँ। सङ्घीय र प्रदेश सरकारभन्दा पहिल्यै हामीले चाहिँ सुरुवात गऱ्यौँ। एउटा चर्चामा पनि आएको थियो तिलोत्तमा नगरपालिकाले सामुदायिक स्कुलको बालबालिकालाई चाहिँ दिवा खाजा दिने र गरिब विपन्न परिवारको लागि 5 कक्षासम्मकोलाई दिने भने आधारभूत चाहिँ तपाईँको चाहिँ 2 कक्षासम्म चाहिँ पुरै विद्यार्थीलाई दिने भनेर चाहिँ हामीले चाहिँ 25 रुपियाँ प्रति विद्यार्थीको दरले हामीले चाहिँ छुट्याएको थियौँ र उनलाई चाहिँ प्रशस्त मात्रामा पुगेको थियो भने अहिले सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि चाहिँ आएको छ र हाम्रो नगरपालिकाबाट पनि हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ। किनभने बच्चाहरूलाई सबभन्दा पहिला त खाना भएन भने उनको दिमागले काम गर्दैन, उहाँहरूलाई मजाले चाहिँ प्रशस्त मात्रामा चाहिँ उनीहरूलाई चाहिँ डाइट पुग्यो भने उनीहरूको चाहिँ दिमागले र स्वस्थ रह्यो भने उनीहरूले चाहिँ राम्रो चाहिँ उनको गुणस्तरको विकास हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेर त्यसरी गरेका थियौँ। अब जस्तो सामुदायिक विद्यालयहरूमा होइन संस्थागतको कुरा त आफ्नै ठाउँमा छ, सामुदायिक विद्यालयको कुरा गर्दाखेरि जस्तो अब विभिन्न कुराले अब यो दिवा खाजा अनि यो भौतिक निर्माणहरू होइन जुन रङ रोगन गर्ने अनि गार्डनहरू बनाउने बगैँचाहरू बनाउने विद्यालयले कसरी हुन्छ आकर्षक देखाउने भनेर जसरी नगरपालिका लागि परेको छ त्यसको साथसाथै त्यो अब एउटा आकर्षण मात्रै भयो होइन विद्यार्थीको विद्यार्थीले कतिको गुणस्तरीय शिक्षा पाएका छन् भनेर चाहिँ कतिको गुणस्तरीय शिक्षा पनि प्रदान भएको छ त यो विषयमा चाहिँ यहाँहरूले कतिको अनुगमन गर्नुभएको छ, कस्तो छ वातावरण, भित्री वातावरण चाहिँ कस्तो छ? भित्री वातावरण चाहिँ हामीले चाहिँ पटक पटक समयअनुसार चाहिँ हामी अनुगमन गरेका छौँ र विभिन्न कार्यक्रमहरूको बेलामा चाहिँ हामी जाँदाखेरि त्यो विद्यार्थीहरूको प्रतिभा होइन खेलकुदमा भयो अनि सांस्कृतिक कार्यक्रममा भयो नृत्य कलाहरू भयो वक्तित्व कलाहरू भयो अनि बोल्ने क्रमहरू चाहिँ विद्यार्थीहरूको ट्यालेन्टसिपहरू जुन पहिला थियो त्योभन्दा धेरै फरक हामीले चाहिँ पाएका छौँ। बाहिरबाट भन्नुभन्दा पनि हामी तपाईँहरू पनि अनुगमन गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ धेरै फरक आएको छ र पढाइमा पनि अहिले चाहिँ धेरै आएको छ। तर अहिले चाहिँ कोभिडले गर्दाखेरि विद्यार्थीहरू पढ्न पाएको छैनन् होइन, अब यो अभ्यासको कुरा के हो भने निरन्तरता भइरहँदाखेरि त्यही अनुसारले चाहिँ अगाडि चाहिँ जाँदो रहेछ। र केटाकेटीहरूमा चाहिँ बालबालिकाहरूमा चाहिँ के रहेछ भने सबभन्दा मेन कुरा चाहिँ खेल्ने कुराहरू महत्त्वपूर्ण चिज हुने रहेछ, पूर्ण रूपले चाहिँ खेल्न पाउने र त्यही वातावरणमा चाहिँ खान पाउने र त्यही वातावरणमा चाहिँ खुसीको साथमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ टिचरहरूलाई पनि हामीले चाहिँ मोटिभेसन तालिमहरू चाहिँ मैले त मेरो वार्डबाटै सिलिङबाटै मैले चाहिँ छुट्टाइ प्रत्येक साल छुट्टाउँछु, 2 वर्ष छुट्टाएर त्यसपछि मैले प्रत्येक साल छुट्टाउन थालेको छु मोटिभेसन तालिमको लागि टिचरहरूलाई। अनि गुणस्तर कसरी बनाइन्छ भने चाहिँ हाम्रो चाहिँ वार्ड नम्बर 13 र 14 एउटा समिति पनि हामीले बनाएका छौँ, श्याम खरेलको नेतृत्वमा चाहिँ हामीले चाहिँ सबै स्कुलका चाहिँ हेड टिचरहरूलाई चाहिँ हामीले चाहिँ राखेर अनि बुद्धिजीवीहरूलाई राखेर वडा सदस्यहरूलाई राखेर त्यो गुणस्तर सिकाइ समितिको चाहिँ हामीले चाहिँ एउटा टिम पनि बनाएको छौँ र हामी हेड टिचरहरूसँग चाहिँ जहिले पनि परामर्श लिएछौँ के छ कसो छ समस्याको कुराहरू अनि त्यसपछि तालिमका कुराहरू अनि हामीले चाहिँ तालिम पनि गराइरहेको अवस्था छ, त्यसो ट्रेनरहरूलाई लिएर हामी तालिम गरिरहेका छौँ त त्यही अनुसार चाहिँ विद्यार्थीहरूलाई पनि ट्रेनिङ चाहिँ उहाँहरूले गरिरहनुहुन्छ। पटक पटक तपाईँको आधारभूतको एउटा भने साना चाहिँ 5 कक्षासम्मको चाहिँ बालबालिकालाई पढाउने टिचरहरूको कसरी दिने उनीहरूलाई कसरी पेस हुँदाखेरि उनीहरूको दिमागमा चाहिँ घुसाउन सकिन्छ, त्यस प्रकारको चाहिँ हामी चाहिँ निरन्तरता लागिरहेका छौँ।
अब लागौँ स्वास्थ्यतर्फ होइन, यो वार्डका नागरिकहरूको चाहिँ स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ, कतिको स्वास्थ्य सुविधाहरू पाएका छन्? अब स्वास्थ्यको विषयमा हेर्दाखेरि नगरपालिकाले अब हाम्रो चाहिँ त्यसको डिजाइन नै त्यही छ, वडा अध्यक्ष नै स्वयं चाहिँ स्वास्थ्य चौकीको चाहिँ अध्यक्ष हुने, किनभने त्यो गरिसकेपछि प्रत्यक्ष रूपमा चाहिँ जनतासँग चाहिँ त्यसको चाहिँ गुनासो चाहिँ वडा अध्यक्षले सुन्ने र त्यो गुनासोलाई चाहिँ स्वास्थ्य चौकीमा गएर स्वास्थ्य इन्चार्जसँग भनेर कसरी सुधार गर्न सकिन्छ र त्यसका गुनासोहरूलाई चाहिँ हामीले चाहिँ सम्झेर चाहिँ हामी चाहिँ स्वास्थ्य चौकीका इन्चार्ज र हामी बसेर र समिति बसेर कसरी चाहिँ हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अगाडि बढाउन सकिन्छ, जस्तै ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले चाहिँ घर दैलो गरेर योजना हामीले चाहिँ बनाइरहेका छौँ, कतिपय चाहिँ हाम्रो इन्चार्ज मैले चाहिँ सबै ठाउँमा नभ्याउन सकेको कारणले हाम्रो चाहिँ इन्चार्जलाई हामीले चाहिँ निर्देशन चाहिँ दिएका छौँ, ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ गएर चाहिँ प्रेसर चेक गर्ने, दबाई दिने, सुगरहरू हेर्ने, के छ कस्तो अवस्था छ, समस्या के छ भनेर चाहिँ परामर्श लिने ती गरिरहेका छौँ भने अरू चाहिँ जनताहरू आउँदाखेरि कसरी चाहिँ राम्रोसँग चाहिँ मुस्कानसहितको चाहिँ सेवा दिन सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ इन्चार्जसँग चाहिँ हामी चाहिँ परामर्श गर्छौँ। अब केही कुराहरू कहिले कहिले गुनासो आउँछ, कहिले कहिले चित्त नबुझ्न सक्छ, कहिले कहिले विभिन्न प्रकारले चाहिँ स्वास्थ्य चौकीमा चाहिँ यस्तो खालको व्यवहार गर्यो भन्ने कुरा आउँछ, त्यसलाई चाहिँ हामी बसेरै समाधान चाहिँ गरिरहेका छौँ र चाहिँ अहिलेसम्म राम्रो छ। अब हाम्रो चाहिँ स्वास्थ्यको चाहिँ अब चाहिँ गुणस्तर चाहिँ र अलिकति साङ्गो ठाउँ भएको हुनाले अलिकति फराकिलो ठाउँमा हामीले चाहिँ ठाउँ खोजेको छौँ, लगभग 12-15 कठाको एरियामा हामीले कम्पाउन्ड वाल बनाउँदैछौँ र त्यहाँ हामीले चाहिँ सार्ने कुरा चल्दैछ। योतिर तथा नगरपालिका चाहिँ बिस्तारै बिस्तारै होइन एउटा क्यासलेस प्रविधितर्फ पनि गइरहेको छ होइन, अब यो वार्डमा चाहिँ यहाँहरूको चाहिँ योजना के छ, यो क्यासलेस चाहिँ कतिको यहाँहरूले चाहिँ त्यो प्रयोग गरिरहनु भएको छ कि यो वार्डमा चाहिँ यो क्यासलेस प्रविधि यहाँहरूले चाहिँ प्रयोग गर्नुभएको छैन कि कस्तो छ अवस्था? हाम्रो यस्तो छ, तपाईँले कुरा उठाउनु भयो होइन, योमा हामीलाई एकदम निरन्तरता प्रयास गरेका छौँ। सायद हाम्रो साउनदेखि केही केही ठेकेदारहरूले चाहिँ सम्झौता टेन्डर चाहिँ आएको छ, उनीहरूसँग चाहिँ सम्झौता गर्न बाँकी छ। सायद साउनदेखि हामीले या धेरै भयो भने पनि असोजभित्र हामीले ई सेवा मार्फत आइएमई मार्फत घरै बसेर कुनै पनि घटना दर्ता अनि त्यसपछि गएर चाहिँ चार किल्लाहरू अनि करहरू मोबाइलबाटै पेपरलेसको कुरा पनि छ, धेरै झन्झट हुने र धेरैले चाहिँ आरोप लगाउने, अब कर्मचारीबाट चाहिँ दिनमा कुर्न पर्ने या कहिले दुई दिन धाउन पर्ने विभिन्न प्रकारका व्यवहार चाहिँ राम्रो भएन भन्ने कुरा धेरै ठाउँबाट चाहिँ गुनासो आइरहेको अवस्थामा हाम्रो सचिवजी हामी बसेर अब भिड पनि हुन्छ हाम्रोमा धेरै, कहिले कहिले चाहिँ यति भिड हुन्छ कि एक दिनमा हामीले काम गर्न सक्दैनौँ, दोस्रो दिन आउनुपर्ने अवस्था हुन्छ। जनसङ्ख्याले पनि हाम्रो चाहिँ दोस्रो ठुलो वार्ड हो भने भूगोलले पनि ठुलो वार्ड हो, घरधुरीहरू पनि धेरै भएको हुनाले हामीलाई चाहिँ कर्मचारी थोरै हुने अनि त्यसपछि समस्या धेरै भएको नाताले यो नगरपालिकामा हामीले चाहिँ धेरै कार्यपालिकामा बैठक बसेर यो चाहिँ चाँडै गर्ने र हाम्रो आइटीले चाहिँ आइटी अफिसरले चाहिँ रात दिन लाएर मेहनत गरेर चाहिँ यो अब चाहिँ साउनदेखि चाहिँ पेपरलेस र चाहिँ क्यासलेस चाहिँ गराउने हिसाबले चाहिँ लाग्नु भएको छ। टेन्डर चाहिँ आह्वान भइसकेको छ, 2-3 टेन्डर चाहिँ आइसकेको पनि छ, उहाँहरूसँग चाहिँ छलफल गर्नु बाँकी छ, कसले कममा गरिदिन्छ भन्ने कुरा भएको छ, त्यो हुने बित्तिकै हाम्रो चाहिँ क्यासलेस र चाहिँ पेपरलेस पनि हुनेछ र यो हाम्रै पालामा हुनेछ, चाँडै नै हुन्छ। अब चाँडै भनेपछि 1-2 महिनाभित्र हुने भएपछि त अब चाँडै नै भयो, तर यसलाई धेरै सुरुवात गर्दाखेरि धेरै चिजहरू चाहिने भएको हुनाले कहिले के गर्दा के चाहिँ नमिल्ने, कहिले के गर्दा के नमिल्दाखेरि अलिकति समस्या परेको थियो, तर त्यो समस्या चाहिँ अब हटिसकेको छ। त्यसको लागि हामीले चाहिँ बजेट पर्याप्त मात्रामा चाहिँ छुट्याइसकेका छौँ
अब जनतालाई घरै बसेर पनि अब चाहिँ फलानाले यो गर्दैन त्यो गर्दैन भन्नु चाहिँ अब पाउने छैन घरै बसेर सेवा सञ्चालन यहाँहरुकै कार्यकालमा चाहिँ यहाँका नागरिकले पेपरलेस र क्याशलेस प्रविधि चाहिँ प्रयोग गर्न पाउने भयो पाउने छन् पक्कै पनि छिटो भन्दा छिटो पाउन राहतको महसुस होस् नागरिकहरुलाई हामी पनि यो चाहन्छौं हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौं अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ छोटकरीमा जसले चाहिँ बुद्ध टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरु सम्पूर्ण यो नगरका सर्वप्रथम बुद्ध टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण नागरिकलाई नमस्कार अभिवादन गर्न चाहन्छु र जुन तिरोत्तमा नगरपालिकाले चालेको छ हैन खुशी नगरवासी संयुक्त नगर भनेर अनि ग्रीन तिरोत्तमा सम्पूर्ण टोल विकास संस्थाहरूलाई मैले धन्यवाद दिन चाहन्छु टोल विकास संस्था र यहाँका नागरिक को सबैको मेहनतबाट प्रयासबाट जुन हाम्रो तिरोत्तमा नगरपालिका नेपालकै उत्कृष्ट नगरपालिका भएको छ ती नगरपालिका भित्र रहेका सम्पूर्ण नगरवासीको देन हो र उहाँहरुको मेहनत हो हामी पनि मेहनत गरेका छौं तर चाहिँ यसको चाहिँ श्रेय चाहिँ सबै नगरवासीलाई जान्छ र यसको चाहिँ फाइदा पनि नगरवासीले कमसेकम गर्व गर्न पाउनु भएको छ र यो गर्व गर्ने लायकको सबै नगरको वासीहरूको जनताहरूको देन भएको हुनाले यहाँहरूलाई जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु विदेशमा पनि बसेर चाहिँ हेर्नु भएकोमा पनि उहाँहरूलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु यहाँको प्रयास र मेहनतले हाम्रो नगरपालिका एक नम्बरको नगरपालिका भएको छ उत्कृष्ट नगरपालिका भएको छ र यो कार्यक्रममा बुद्ध टेलिभिजनबाट तपाईँ छायाजीलाई पनि यो कार्यक्रममा बोल्ने मौका अनि त्यसपछि गएर चाहिँ यो वडाको विकासको बारेमा जानकारी गराउने टेलिभिजन मार्फत बुद्ध टेलिभिजन मार्फत गराउने मौका दिएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद छ व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो यो सबै र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् त कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमामा आज हामी कुराकानी गरेका थियौँ तिलोतमा नगरपालिका वार्ड नम्बर 14 का वार्ड अध्यक्ष सोहन प्रसाद थारूसँग यही कुराकानी सँगसँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ फेरि अर्को श्रृङ्खलामा यहाँहरूसँग भेट हुने नै छ त्यतिन्जेलसम्मको लागि कार्यक्रमका सम्पूर्ण युनिट हामी बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस्। धर्म भेष अनेक छ।